नेपालको 44.74 भूभाग वन क्षेत्रले ढाकिएको छ सभामुख मोदी. यत्रो भूभाग वन क्षेत्र छ हाम्रो, 44.74% भूभाग वन क्षेत्र छ. यत्रो वन क्षेत्र भएको नेपालमा हामी हाम्रो देश काठ आयात गरिरहेका छौँ. विभिन्न 7 मुलुकबाट आजका दिनमा पनि हामी काठ आयात गरिरहेका छौँ सभामुख महोदय. अनि हाम्रो वनका काठहरू कुहिएर जाने क्रम जारी छ सभामुख महोदय. वन व्यवस्थापन कार्यविधि बनाएर अघि बढौँ. वन व्यवस्थापन कार्यविधि बनाएर पुराना काठहरू निकालौँ, बेचौँ, कम्तीमा पनि एउटा आर्थिक टेवा त पुग्ला नि त सभामुख महोदय. यो कुरामा एक ठाउँमा सत्तापक्ष प्रतिपक्ष किन नआउने सभामुख महोदय? मेरो जिज्ञासा यहाँनिर पनि छ सभामुख महोदय. हुन त फेरि आफ्नै बारीको सालको काठ काट्दाखेरि हातकडी लगाउने देश पनि हो यो सभामुख महोदय. आफ्नो बारीको काठ सालको काठ काट्दाखेरि हातकडी लाग्छ र विदेशबाट आयात गरेको काठको हामी कुर्सी टेबलमा बसेर बहस गरिरहेका हुन्छौँ सभामुख महोदय. त्यसैले पनि उभो नलाग्या हो कि नेपालमा के छैन? सब थोक छ. कर्जाइटदेखि फलाम, रुबी, सुनदेखि युरेनियमसम्म छन् सभामुख महोदय. यी भएका कुराहरूलाई हामीले यो बेलामा उपयोग नगरे कहिले उपयोग गर्ने सभामुख महोदय? अहिले उपयोग गर्न आवश्यक छ, प्रशोधन गर्न आवश्यक छ. कर्जाइट होस् वा फलाम होस् वा रुबी होस् वा सुन या युरेनियम, यत्रो बहुमूल्य पदार्थ हामीसँग छन् तर हामी यसको उपयोग गर्दैनौँ र रुन्चेसोर भन्छौँ हामी आर्थिक सङ्कटमा पऱ्यौँ, लौ न सहयोग दिनु पऱ्यो, अनुदान दिनु पऱ्यो भनेर हात थापिरहेका हुन्छौँ. सुनको पिर्कामा माथि बसेर हात थाप्ने मगन्ते जस्तो भएका छौँ हामी. वास्तवमा आफू सुनको पिर्कामा बस्ने सभामुख महोदय अनि विदेशीसँग हात थाप्ने सभामुख महोदय, बडो योभन्दा विडम्बना के हुन सक्छ सभामुख महोदय? यी सबै कुराको निष्कर्षमा एउटा मलाई के लाग्छ भने सभामुख महोदय, हाम्रो बिचमा सदियौँदेखि एउटा डरलाग्दो भाइरस छ सभामुख महोदय. त्यो भाइरस भनेको करप्सन भाइरस नै हो सभामुख महोदय. हामीले देख्यौँ केही वर्ष अगाडि कोरोना भाइरस, तर कोरोना भाइरसले त सभामुख महोदय यो मुलुकमा जम्मा 12,027 जनाको ज्यान लिएको थियो, तर करप्सन भाइरसले त पुरै 3 करोड नेपालीको ज्यान लिने भयो सभामुख महोदय. करप्सन भाइरस इज करप्सन भाइरस इज मोर डेन्जरस देन कोरोना भाइरस.